कलेज फर्स्ट इयरको बिजनेस इङ्ग्लिसको च्याप्टर 5 अध्ययन गर्न गइरहेछौँ। यो च्याप्टरबाट प्रत्येक वर्ष 10 मार्क्सदेखि 12 मार्क्सको क्वेसन सोध्ने गर्दछ। बताउनु हुँदैन। हेर्नुहोस् 2079मा एउटा 6 मार्क्सको क्वेसन सोधेको छ, फेरि 2079मा अर्को 6 मार्क्सको क्वेसन सोधेको छ। यसरी 12 मार्क्सको क्वेसन सोध्छ। यो एडिटिङ एन्ड प्रुफ रिडिङ चाहिँ सबभन्दा सजिलो च्याप्टर हो। यसमा भनेको चाहिँ अब प्याराग्राफ जस्तो सोचेर लेख्नु पनि पर्दैन। यसमा तपाईँले सिर्फ गर्ने के मात्रै हो भन्दाखेरि एडिट गर्नुपर्छ प्याराग्राफ, अनि त्यसपछि त्यो प्याराग्राफमा मिस्टेक्सहरू हुन्छ, ग्रामर सम्बन्धी मिस्टेक हुन्छ, भर्ब सम्बन्धी मिस्टेक हुन्छ, तिनीहरूलाई सच्याउने, अनि यहाँ टपिक सेन्टेन्स फाइन्ड आउट गर्नु भन्छ हो, तिनीहरू फाइन्ड आउट गर्ने, त्यस्ता कुराहरू गर्नुपर्छ। जस्तै यहाँनिर एउटा प्यासेज दिएको छ। अब यो प्यासेज पढिसकेपछि चाहिँ हामीले यहाँ तल क्वेसन दिएको छ, यो प्यासेज केसँग सम्बन्धित हो? रिडरलाई पर्स्युट गर्ने, कम्पेयर एन्ड कन्ट्रास्ट गर्ने, डिफाइन गर्ने, डिस्क्राइब गर्ने, अथवा वाट डु यु नो फ्रम दिस प्यासेज हो, यस्तो खालको क्वेसन छ। अनि अब टपिक सेन्टेन्स चाहिँ के हो त यो प्याराग्राफको? अब टपिक सेन्टेन्स अथवा थेसिस स्टेटमेन्ट यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो प्यासेजमा। प्यासेजको सुरुमा अथवा दोस्रो लाइन तेस्रो लाइनतिर हाम्रो यो टपिक सेन्टेन्स अथवा थेसिस स्टेटमेन्ट हुन्छ। थेसिस स्टेटमेन्टहरूले चाहिँ सम्पूर्ण प्यासेजलाई नै गाइड गर्ने गर्दछ। यहाँनिर अ थेसिस स्टेटमेन्ट इज द कोर आर्गुमेन्ट अर मेन आइडिया अफ योर एसिआर पेपर भनेको चाहिँ युजली एक्सप्रेस्ड इन 1 or 2 सेन्टेन्सेस। अब यसलाई टपिक सेन्टेन्स पनि भनिन्छ, थेसिस सेन्टेन्सलाई होइन। यो चाहिँ तपाईँको एसे अथवा प्याराग्राफको मेन सेन्टेन्स हो क्या। तपाईँले अब एसे लेख्नुहुन्छ, प्याराग्राफ लेख्नुहुन्छ, थेसिस सेन्टेन्स लेख्नु, अनि त्यसकै आधारमा बनाउनु पर्ने हुन्छ। थेसिस भनेको स्पेसिफिक एन्ड इट युजली एपियर्स एट द इन्ड अफ द इन्ट्रोडक्सन। यो एसेको केसमा चाहिँ इन्ट्रोडक्सनको इन्डमा सुरु हुन्छ, किनभने एसे भनेको 5 प्याराग्राफको हो। 5 प्याराग्राफको एसे पनि लेख्न आउन सक्छ हामीलाई 10 मार्क्सकोमा। अनि थेसिस स्टेटमेन्ट गाइड्स द डाइरेक्सन अफ योर राइटिङ एन्ड टेल्स योर रिडर वाट टु एक्सपेक्ट। तपाईँले के को बारेमा लेख्न आँटिरहनु भएको छ र रिडरहरूले के एक्सपेक्ट गर्ने त्यो कुरा भन्छ। र तपाईँले थेसिस सेन्टेन्स लेखिसकेपछि मैले भने नि 1 लाइन अथवा 2 लाइनको हुन्छ, अनि यो लेखिसकेपछि चाहिँ त्यसकै आधारमा बडी बनाउनु पर्ने छ क्या। जस्तै अब प्याराग्राफको थेसिस सेन्टेन्स लेख्नुभयो भने अब प्याराग्राफको बडीमा त्यही थेसिसमा लेखिएको कुराहरूलाई उदाहरणको रूपमा देखाउनको लागि इभिडेन्सहरू हुनुपर्छ। जस्तै यहाँनिर दिस स्टेटमेन्ट गाइड्स द डाइरेक्सन अफ योर राइटिङ एन्ड टेल्स योर रिडर वाट टु एक्सपेक्ट। अ स्ट्रङ थेसिस स्टेटमेन्ट टेक्स अ स्ट्यान्स अर एक्सप्रेसेस अ भ्यू पोइन्ट द्याट विल ब्याक अप विथ एभिडेन्स। थेसिसमा लेखेकै कुरा लेख्ने हो, बिचमा बडीमा एभिडेन्सहरू देखाउँदै। अब एउटा इक्जाम्पल देखाइदिन्छु, थेसिस बुझिहाल्नुहुन्छ। यहाँनिर हेर्नुहोस्, अब यहाँ सोसल मिडियाको बारेमा यसको थेसिस के छ? द राइट्स अफ सोसल मिडिया हैज फन्डामेन्टली ट्रान्सफर्ड द वे इन्डिभिजुअल कम्युनिकेट एन्ड इन्टरेक्ट विथ हिज अदर। अब यति मात्रै लेख्दा पनि हुन्थ्यो, यहाँनिर अलिक बढी लेखेको छ। एसियाहरूमा लेख्दा चाहिँ अलिक लामो लेख्नुपर्छ थेसिस। अब यहाँ हेर्नु, सोसल मिडियाको बारेमा प्याराग्राफ स्टार्ट गरेको छ होइन। अब कसरी स्टार्ट गर्ने? सुरुमा चाहिँ टपिक सेन्टेन्स हुन्छ। टपिक सेन्टेन्सलाई थेसिस स्टेटमेन्ट पनि भन्छ। के भनेको छ यसले? सोसल मिडियाको उदयले चाहिँ मान्छेहरूले एक आपसमा अन्तर्क्रिया गर्ने तरिकालाई नै बदलिदिएको छ भनेको छ। यहाँनिर पनि हेर्नु, तल द थेसिस स्टेटमेन्ट इन दिस प्याराग्राफ इज द राइज इन द सोसल मिडिया हैज फन्डामेन्टली ट्रान्सफर्ड द वे इन्डिभिजुअल कम्युनिकेट एन्ड इन्टरेक्ट विथ वान अदर। अलिकति लामो छ, मैले यति मात्रै भने, यति मात्रै बनाउँदा पनि हुन्छ थेसिस। अब यसले यो प्याराग्राफभरि चाहिँ कसरी सोसल मिडियाले मान्छेहरूको इन्टरेक्सनलाई चाहिँ चेन्ज गरिदिएको छ त त्यो कुराले स्पष्ट पारेको छ। जस्तै उसले के इक्जाम्पल दिएको छ? यहाँनिर फेसबुकको इक्जाम्पल दिएको छ, अनि त्यसपछि ट्विटरको, इन्स्टाग्रामको इक्जाम्पल दिएको छ, अनि कसरी चाहिँ इन्टरेक्सनलाई चेन्ज गरेको छ। जस्तै अब तिनीहरूको ओपिनियन अनि लाइभ्सहरूलाई सेयर गर्ने मौका दिएको छ, अनि अडियन्सहरू भाँच्छ, सोसल इन्गेजमेन्ट भइरहेछ, प्राइभेसी कन्सर्न र साइबर बुलिङ पनि छ यहाँनिर हो। यस्तो कुराहरू उल्लेख गरेको छ क्या। त्यही भएर टपिक सेन्टेन्स बुझ्न चाहिँ एकदम जरुरी छ। टपिक सेन्टेन्स अथवा थेसिस स्टेटमेन्ट भनेको तपाईँको प्याराग्राफलाई गाइड गर्ने कुरा हुन्। यहाँनिर लेखेको थियो नि, इट्स विल बी स्पेसिफिक एन्ड इट्स युजली एपियर्स एट द इन्ड अफ द इन्ट्रोडक्सन। अब सोसल मिडियाको हेरिहाल्नुभयो। त्यसै गरी अब हामीलाई यो एकचोटि फेरि हेर्नु, यो स्क्रिनसट गरेर पनि राख्नु, यो थेसिस स्टेटमेन्ट। यसको अलिक लामै छ थेसिस स्टेटमेन्ट। अब 5 प्याराग्राफको एसे लेख्दाखेरि चाहिँ थेसिस स्टेटमेन्ट अलिकति लामै बनाउनुपर्छ, किनभने त्यही थेसिसको आधारमा बिचको 3वटा प्याराग्राफ बन्ने हो। अब एउटा मात्रै प्याराग्राफ लेख्दाखेरि त थेसिस सानो बनाए भइहाल्यो, तर त्यही थेसिसको आधारमा तपाईँको प्याराग्राफ चाहिँ हुनु पर्यो नि।
अब हेर्नुहोस् यहाँनिर एउटा प्याराग्राफ छ, क्वेसनले यो प्याराग्राफ पढ्नु भनेको छ। अब यहाँनिर चाहिँ पेन सम्बन्धी दिएको छ क्या, अमेरिकन मान्छेहरूले चाहिँ पेन कन्सियस कसरी गर्छन् अनि त्यसैलाई गरेको छ। अब यो प्यासेज अहिले म पढिने कसरी क्वेसन आउँछ त्यो मात्रै देखाएँ। यो मेन पर्पज अफ द प्यासेज टु पर्सुएड भनेको मनाउने, रिडरलाई मनाउने हो कि तुलना गर्ने हो कि अमेरिकन मान्छेलाई अन्य मान्छेसँग व्याख्या गर्ने हो कि अथवा के हो भनेको छ। अब एन्सर कसरी लेख्ने? द मेन पर्पज अफ द प्यासेज टु डिस्क्राइब अबाउट अमेरिकन पिपल पर्सेप्सन एन्ड रेस्पोन्सेस रिगार्डिङ द पेन। यो चाहिँ व्याख्या गरेको छ भनेर लेखेको छ। अब कम्पेरिजन गरेको थाहा पाइहालिन्छ प्यासेजमा, कुनै एउटा व्यक्तिलाई अर्को व्यक्तिसँग स्टार्टहरू कम्पेयर गरिदियो भने त्यो कम्पेरिजन भइहाल्यो। कुनै दुईवटा ठाउँलाई जस्तै पोखरा एन्ड काठमाडौँ भनेर प्यासेजमा देखाएको छ भने त्यो भनेको कम्पेयर गरेको भइहाल्यो, कम्पेयर एन्ड कन्स्ट्यान्ट अन्तर्गत पर्छ। अनि पर्सुएड भनेको चाहिँ मनाउने क्या, यस्तो गर्नुहोस् उस्तो गर्नुहोस्। अथवा स्वास्थ्य सम्बन्धी कुनै प्याराग्राफ छ, कोरोना भाइरससँग सम्बन्धित प्याराग्राफ छ, त्यो प्याराग्राफमा चाहिँ कसरी कोरोनाबाट सेफ रहने, के कस्ता उपायहरू अपनाउने भाइरसबाट बच्नको लागि भनेको छ। अनि त्यो भनेको चाहिँ पर्सुएड गरेको, मनाएको भनेर भन्न सकिन्छ। अब यहाँ हेर्नु, विच वान डु यु थिङ्क इज द टपिक सेन्टेन्स। यहाँनिर टपिक सेन्टेन्स चाहिँ कुन हो भनेको छ। अब टपिक सेन्टेन्स मैले भने फर्स्ट लाइनमै मात्रै हुन्छ भन्ने हुँदैन, सेकेन्ड लाइनमा भन्ने पनि हुन्छ। यहाँ के रहेछ टपिक सेन्टेन्स? वी अल नो भेरी लिटल अबाउट पेन एन्ड वाट वी डोन्ट नो मेक इट हट अल मोर। द टपिक सेन्टेन्स इज नट इन द नर्मल पोजिसन। द नर्मल पोजिसन अफ टपिक सेन्टेन्स इज द फर्स्ट सेन्टेन्स अफ प्याराग्राफ। सामान्यतया अब टपिक सेन्टेन्स चाहिँ तपाईँको प्याराग्राफको सुरुमा हुनुपर्छ क्या। अब ग्रेट राइटरहरू जसले चाहिँ धेरै नै राइटिङ गरेको छ त्यसले मात्रै टपिक सेन्टेन्स अलिक बिचमा हालिदिन्छ। यसको पनि टपिक सेन्टेन्स अलिक भित्र छ भनेको छ। अब टपिक सेन्टेन्सकै आधारमा यो सबै प्याराग्राफ लेखेको छ। यसले चाहिँ यहाँनिर लेखेको छ, यो चाहिँ एकदम गलत हो। यसरी भित्र टपिक सेन्टेन्स कहिले पनि लेख्ने होइन। यहाँनिर त्यही कुरालाई क्ल्यारिफाई पनि गरेको छ, द नर्मल पोजिसन इज फर्स्ट लाइन भनेर। अनि त्यसपछि सिनेमाकै क्वेसन थियो, वाट डज द राइटर से अबाउट द अमेरिकन एटिट्युड टुवर्ड्स मेडिसिन। अब राइटरले के भनेको त्यही कुरा, सानैदेखि अब प्यासेज पढ्नु एन्सर लेख्नु भने जस्तो। त्यसपछि अर्को क्वेसन कस्तो सोध्छ, मिस्टेक थाहा पाउने क्या, प्याराग्राफमा के कस्तो मिस्टेक भएको हुन्छ। जस्तै उसले फुल स्टप नै लगाइदिन बिर्सेको हुन्छ। जस्तै यहाँनिर हेर्नु, एउटा मान्छेले भनेको कुरालाई प्याराग्राफमा लेखेको छ, ड्युअल इकोनोमीले पोलिटिकल प्रब्लम टेन्सनहरू क्रिएट गर्छ भनेको छ। अनि त्यसपछि उसले सोसाइटी पछि कमा हालिदिएको छ, इन इज डिस्कसन अफ डेभलपिङ कन्ट्री स्केव मेकर सेज द्याट ड्युअल इकोनोमी क्रिएट पोलिटिकल प्रब्लम एन्ड टेन्सन एराइज इन सोसाइटी टु एभ्री कन्ट्री हेज प्रब्लम। अब यहीँनिर थाहा पाउन सकिन्छ यहाँनिर यो फुल स्टप हुन्छ भनेर। अनि त्यसपछि एभ्री कन्ट्री हेज पुवर पिपुल एन्ड दोज द्याट आर भेरी रिच। अब यो पनि अलिक मिलेन, एभ्री पिपुल हेज पुवर पिपुल एन्ड दोज द्याट आर भेरी रिच भनेको छ। यो लेखिरहनु जरुरै थिएन, एभ्री कन्ट्री हेभ पुवर एन्ड रिच पिपुल भनेर। यो कति सजिलो छ। अनि हाउएभर इन ड्युअल इकोनोमी द डिफरेन्स बिट्विन दिस टु ग्रुप इज सो ग्रेट द्याट कल्चरल ग्याप बिट्विन। अब यो प्यासेज चाहिँ अलिकति ड्युअल इकोनोमीको बारेमा भनिदिन्छ। यो चाहिँ दुईवटा वर्गहरू बिचको भिन्नता भनेको क्या। जस्तै इन्डियामा अब मुकेश अम्बानीको घर पछाडि कत्रो स्लम छ नि भनेको मान्छेहरूको एउटा झुपडीमा बस्ने अवस्था छ नि, हो त्यस्तो खाललाई देखाउन खोजेको डुअल इकोनोमीले। अब यहाँनिर भनेको मिस्टेक मात्रै खोज्नु न, मैले प्याराग्राफ बुझाउनको लागि त्यसलाई देखाइदिएको डुअल इकोनोमीलाई। उसले चाहिँ यहाँ डुअल इकोनोमीमा डिफरेन्स बिट्विन टु ग्रुप इज सो ग्रेट द्याट अ कल्चरल ग्याप डेभलप बिट्विन टु ग्रुप भनेको छ। अनि उसको यहाँ अलिक मिलेको छैन, इन द रिच अ स्मल पर्सेन्टेज भनेको छ। यहाँ फुल स्टपहरू केही पनि दिएको छैन। अनि यहाँ कसरी सच्याएको छ, हाउएभर इन डुअल इकोनोमी द डिफरेन्स बिट्विन टु ग्रुप इज कल्चरल ग्याप द्याट डेभलप्स बिट्विन स्मल ग्रुप अफ रिच पिपल हु लिभ इन क्यापिटल। यहाँनिर यो कुरालाई राम्ररी भनिदिएको थिएन, उसले अलिकति यसरी मिलाइदिएको छ। अब यसरी नै मिलाउनुपर्छ भन्ने हुँदैन, यो शब्दहरू अलिकति अगाडि पछाडि पछाडि अगाडि तल माथि माथि तल भइरहेको केसमा आफैले जस्तो तरिकाले मिलाएर सठिक बनाउँदा पनि भइहाल्छ। अनि अब जस्तै यहाँनिर पनि फुल स्टप दिएको छैन। अनि द पुवर पिपुल लिभ इन द कन्ट्री अर टाउन डोइलर्स भनिरहेको छ, डोइलर्सलाई हटाइदिइरहेको छ। द प्रब्लम इज द्याट डेभलपमेन्ट एफोर्ट गो टु द सिटी
and help the rich, and the gap between the poor and rich with money increases as the rich benefit from the charges. अब यहाँ अलिकति यो प्याराग्राफ पढ्दैखेरि नमिलेको थाहा हुन्छ, यसरी नै मिलाउनु होला। अनि अब यहाँ 2078 मा पनि सोधेको छ, रिड द प्याराग्राफ एन्ड एडिट इट नेसेसरी भनेको छ। अब उसले चाहिँ कस्तो कस्तो मिस्टेक गरेको छ, जस्तै अब यहाँ इफ यु विल कन्टिन्यू टु चुज to move from small town into city for a greater opportunity, city will have to adapt the changes in population। यदि मान्छेहरू सबै सहर जान खोज्यो भने सहरले चाहिँ एडाप्टेसन गर्न सक्नुपर्छ चेन्जेसहरू भनेको छ। अनि सिटिज विल निड टु क्रिएट मोर एफोर्डेबल हाउसिङ फर न्यू रेसिडेन्ट, नयाँ बासिन्दाहरूको लागि अझ सहज तरिकाले घरहरू निर्माण गर्नुपर्छ। नयाँ बासिन्दाहरू गयो भने त घरहरू अवस्थित हुन्छ, त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भनेको छ यहाँले। अनि यहाँ cities will need to create more affordable housing for new resident भनेको छ, cities will need to create। अब यो चाहिँ अलिकति मिस्टेक छ, होइन यो छैन। they are need to build school for their children so that they will study and park so that they will pay, यो चाहिँ मिस्टेक छ। दे आर निड टु कहीँ हुन्छ, दे आर निड टु त मिल्दै मिलेन, यो सेन्टेन्सको स्ट्रक्चरै मिलेन। दे आर पनि अरे निड पनि अरे, यो मिलेन। त्यही भएर यहाँ कसरी मिलाएको छ, दे निड टु बिल्ड स्कुल फर देयर चिल्ड्रेन सो द्याट दे विल स्टडी एन्ड पार्क। अनि अर्को ट्रान्सपोर्टेसन एन्ड अदर सर्भिस विल निड टु बी एक्सपान्डेड, कस्तो छ यो, विल निड भनेको छ फेरि एक्सपान्डेड भनेको छ, यो पनि भएन। ट्रान्सपोर्टेसन एन्ड अदर सर्भिस निड टु बी एक्सपान्डेड हुन्छ, टु पछाडि बी लाग्यो अनि एक्सपान्डेड भनेको छ, निड टु बी एक्सपान्डेड, विल निड टु बी एक्सपान्डेड भनिरहनु पर्दैन। अनि इफ सिटी मिट्स दिस च्यालेन्ज पिपुल विल बी एबल टु मुभ जब इजिली भनेको छ। यो भनेको चाहिँ ट्रान्सपोर्टेसनको चाहिँ सुविधा राम्रो भने मान्छेहरू आफ्नो काम गर्ने ठाउँबाट घरसँग सजिलैसँग आवाज गर्न सक्छ भनेको हो कि यहाँनिर अब कस्तो मिस्टेक छ, अदर सर्भिस निड टु बी एक्सपान्डेड भनेको छ, यो पनि भइहाल्यो। च्यालेन्ज पिपुललाई पनि उसले सुधारेको छ। इफ सिटी मिट्स दिस च्यालेन्ज पिपल विल बी एबल टु मुभ फ्रम देयर जब इजिली, यो पनि उसले यसमा त खासै सुधारेको देखेन। अब यहाँ जस्तै विल बी क्रिएटेड छ, न्यू नाइबर्स विल बिङ क्रिएटेड त हुँदैन नि त यसरी, न्यू विल बिङ क्रिएटेड त यो हाम्रो सेन्टेन्स राम्रो सुहाएन नि त, विल बिङ क्रिएटेड हुँदैन, विल बी क्रिएटेड हुन्छ। एच सिटी एक्सपान्ड न्यू नाइबर्स विल बी क्रिएटेड, उसले तल यही सुधारेको छ, न्यू विल बी क्रिएटेड। अनि त्यसपछि अर्को के छ भन्दाखेरि एज न्यू नाइबर्स हुड्स आर इस्टाब्लिस्ड, अब मान्छेहरू सहरमा गएर बस्न थालिसकेपछि नयाँ नयाँ छिमेकी बनाउन थाल्छन्, त्यही कुरा उल्लेख गरेको। अनि नयाँ छिमेकीहरू बनिसकेपछि न्यू बिजनेस विल अल्सो बी ओपन, विल अल्सो बी ओपन भनेको छ नि, माथि के मिस्टेक थियो, न्यू बिजनेस विल अल्सो ओपन भनेको छ, माथिदेखि नै अब बी अनि भब 3 लगाइरहेको छ, बी अनि भब 3, त्यही भएर विल बी एक्सपान्डेड भनिदिनु, विल बी ओपन्ड। लास्टमा भनेको दिस न्यू बिजनेस विल ब्रिङ न्यू जब्स, किनभने उसले एकदम अस्वाउदिलो तरिकाले विथ दिस न्यू बिजनेस आर कमिङ न्यू जब्स भनेको त, यो यस्तो पनि हुन्छ काहीँ सेन्टेन्स। त्यही भएर यसरी एडिटिङ गरेर सजिलैसँग मार्क्स ल्याउन सकिन्छ, 6 मार्क्स। अब यहाँ पनि त्यस्तै छ, टेम्पल्स, अब यहाँ प्लुरलले भब 5 लगाइदिइरहेछ, प्लुरलले जहिले पनि प्लुरल भब अथवा भब 1 लिन्छ, दे प्ले हुन्छ नि त, त्यसै गरी टेम्पल्स पनि के हुन्छ भन्दाखेरि क्रम्बल्स नभएर क्रम्बल हुन्छ, इन्टु रुइन। अनि त्यसपछि अर्को छ पिक्चर्स एन्ड स्ट्याचु डिके बट बुक सर्भाइभ, अब उसले यहाँ फुल स्टपै दिएको छैन, यो सर्भाइभ र टाइमको बिचमा यसरी फुल स्टप लगाइदिने, 1 मार्क्स आइहाल्यो। अनि टाइम डज नट डिस्ट्रोय द ग्रेट थट विच आर फ्रेस टुडे इज वेन दे फर्स्ट पास्ट, अब यहाँ फर्स्ट पास, यो पास्टलाई उसले भब 1 मा लेखेको छ, यी भब 2 मा बनाइदिने। अनि त्यसपछि दिस थट स्पिक, उसले चाहिँ यहाँ के दिस थट्स स्पिक्स भनेको थियो, यहाँ यो प्लुरल हो कि होइन, प्लुरलले जहिले पनि प्लुरल भब अर्थात् भब 1 लिनुपर्ने, त्यही भएर उसले यहाँ स्पिक लेखेको छ। अनि अरू पनि छ यहाँ जस्तै लङ भनेको छ, लङ पछाडि उसले यहाँनिर फुल स्टपै दिएको छैन, यहाँ यसरी लङ पछाडि फुल स्टपै दिएको थिएन,
के थियो शब्द, नथिङ इन लिटरेचर विच आर नट गुड क्यान लिभ फर लङ। अब यो फुल स्टप भएर थाहा नि। अनि अब बेसिक एलिमेन्ट्स फर एडिटिङ फर ग्रामर, ग्रामेट्रिकल इरर्सलाई हेऱ्यौँ अघि हामीले होइन। अनि त्यसपछि पङ्क्चुएसन हेऱ्यौँ, फुल स्टप दिएको थियो कि थिएन, सेन्टेन्स स्टाइल एन्ड वर्ड चोइस हेर्ने। यही कुरा गरिसकेपछि एडिटिङ एन्ड प्रुफ रिडिङबाट सजिलैसँग 15 मार्क्स ल्याउन, 15 मार्क्स होइन 12 मार्क्सको सोधेको छ, 15 मार्क्सको पनि सोध्न सक्छ। तर मेनली भनेको चाहिँ 10 देखि 12 मार्क्सको सोध्छ, ल्याउन सकिन्छ।